ग्यारेजको मान्छेहरूसँग चाहिँ राम्रो सम्बन्ध बनायो होइन, अनि त्यहाँ ग्यारेज ओरतिर परतिर जाने पनि, अनि त्यो मासतिर गाई बाइकहरू त्यो बिग्रेको ओरेको मान्छेहरू तेल सकेको मान्छेहरूको पनि म डोऱ्याएर ल्याइदिने क्या, अनि फुच्चे छ सक्दैनस् भन्ने होइन, कतिले त्यस्तो पनि भन्ने, त्यही पनि म होइन सक्छु दाई त्यसो नभन्नु न दाई मलाई नहेप्नु न दाई भन्ने हो होइन। त्यति बेला मलाई दाईले के भन्नुभएको थियो भने तिमीले यो सक्दैनौ यो नहुने कामतिर तिमी नलाग होइन, भरे लडेर पक्लाएको केही भयो भनेदेखि हुन्छ, हामी त्यहाँ कतिपय घुँडो खुस्का छौँ भन्नुहुन्थ्यो होइन। अब कतिपय ठाउँमा चाहिँ म के गरिदिन्थेँ भने जस्तै बाइकहरूको पनि अब नटहरू यताउता होइन पस्किनुपर्छ भने ए दाई म पस्किन्छु नि भने ए त जान्दैनस् त जान भन्दा पनि होइन ए जान्दा छु दाई अहिले पो जान्दिनँ ट्याक्सीमा जानिहाल्छु नि भन्ने होइन। त्यसरी चाहिँ अब त्यो जिस्किँदा जिस्किँदै मेरो बाइकसँग चाहिँ हुन्छ नि दोस्ती भयो जम्काभेट भयो, कृति मानि राखेर मात्रै चाहिँ अब बसेर यो मैले राखेको छु सिरानीमा सर्टिफिकेट राखेर दिएँ मलाई मान्छेले मान्ने हुन्थ्यो भनेर हिँड्ने चाहिँ त्यो एउटा अहम्ता भयो। तर त्यो गरिसकेपछि पनि अरे आउने पुस्ताहरूलाई के दिने होइन, यो कुराहरूले चाहिँ महत्त्व राख्दछ होइन, अरू उनीहरूलाई कसरी इन्करेज गर्ने, केही नहुँदा पनि जस्तै म जत्तिको मान्छे मैले केही गर्न मसँग केही थिएन भने त म ए मेरो यस्तै हो मेरो केही छैन भन्दै म ओछ्यानमै सुधै सुधै गरेको भए त्यही गरेँ मैले यहाँ गरेको भए आज पनि कहीँतिर म भाँडा मारिरहेको हुन्थ्यो होला होइन। त्यही कीर्तिमानी सङ्ग्रहालय बनाउने होइन, नेपालभरि जति रेकर्ड राखेका मान्छेहरू छन् उनीहरूको चाहिँ एक खालको चाहिँ एउटा पिसफुल हुन्छ नि त्यो तरिकाको हुने र देशलाई पनि आर्थिक उन्नति पनि हुन्छ होइन, र रेकर्ड राखेको मान्छेहरूलाई पनि एक खालको चाहिँ के हुन्छ भने हो यो राखिसकेपछि नेपालमा पनि यस्तो छ है भन्ने हुन्छ होइन, एउटा अध्ययन केन्द्रको रूपमा लान सक्ने र अन्तर्राष्ट्रिय जगतलाई पनि हामी तान्ने खोजिरहेछौँ क्या हामीले चाहिँ। आज हामीसँग हाम्रो टिभी नेपालमा विश्व कीर्तिमानी युवा सङ्घ नेपालका अध्यक्ष तथा विश्व ओल्टो मोटरसाइकल यात्री चित्र कुमार कार्की हुनुहुन्छ, यहाँलाई चाहिँ हाम्रो टिभी नेपालमा स्वागत छ। हस् धेरै धेरै धन्यवाद। के गर्दै हुनुहुन्छ पछिल्लो समय चाहिँ? पछिल्लो समय त यस्तै हो भेटघाट यसरी नै चलिरहेछ दिनचर्या। यो कीर्तिमानी युवा सङ्घको विषयमा केही जानकारी दिनुहोस् त। यो कीर्तिमानी युवा सङ्घ भनेको चाहिँ पहिला हामी रेकर्ड राख्ने साथीहरू मिलेर एउटा चाहिँ नेपालमा यो रेकर्ड राख्ने मान्छेहरू पनि खोजी गरौँ, उनीहरूसँग एउटा सङ्गठित हौँ, कुनै पनि त्यस्तो अप्ठ्यारोहरू आइपर्दाखेरि उनीहरूसँग चाहिँ उनीहरूलाई चाहिँ संरक्षण गर्नको लागि पनि अथवा चाहिँ अप्ठ्यारो पर्दाखेरि कहिले बिरामी पनि हुन्छन् होइन, अब रेकर्ड राखेको मान्छेहरू चाहिँ सम्पन्न पनि नहुन पनि सक्छ होइन, त्यस्तो अवस्थाहरूमा पनि हामी सहयोग गरौँ र रेकर्ड राख्न चाहनेहरूलाई पनि केही हौसला प्रदान गरौँ सहयोग साथ दिउँ भन्ने हिसाबले नै हामीले त्यो चाहिँ गठन गरेका थियौँ 71 सालमा। त्यसको अध्यक्ष तपाईँ? म केन्द्रीय कार्य समिति अध्यक्ष म थिएँ, अहिलेसम्म पनि मै छु, साथीहरूले अब दिइरहनु भएको छ, एक्टिभ हुनुहुन्छ, सबैले विश्वास गर्नुभएको छ। विश्व कीर्तिमानी युवा सङ्घमा आबद्ध हुनुहुन्छ, उल्टो मोटरसाइकल चलाएर तपाईँले कीर्तिमानी राख्नुभयो हजुर, यसबारे भनिदिनुहोस् न, यो कहिलेदेखि कसरी राख्नुभयो, कहिलेदेखि सुरु भयो यो कीर्तिमानी राख्ने काम तपाईँ? यो चाहिँ मैले 2009 मैले चाहिँ स्थानीय हाट बजारबाट होइन यसो त्यति बेला 15-16 वर्षको उमेरदेखि नै मैले चलाउन थालेँ हो होइन, त्यति बेला म एकदमै सानो थिएँ, सानो भन्नाले भर्खर मैले स्कुलबाट एसएलसी पास गरिसकेपछि होइन, एसएलसी भन्दा 9 पढ्दाखेरि नि भनौँ न त्यति बेला पनि होइन, अब पढ्दा पढ्दै अनि मैले चाहिँ अब केही नयाँ गर्नुपर्छ होइन, मैले पनि केही नयाँ सोच्नुपर्छ जस्तो लाग्थ्यो होइन, अब सानैदेखि अलिकति कस्तो थियो भने म चाहिँ अब केही गर्नु केही गर्नको लागि पनि अलिक उत्साहित हुने क्या होइन, नयाँ कुराहरूको खोजी गर्ने होइन, नयाँ केही गर्न सकिन्छ कि भनेर चाहिँ मनमा एकदम कौतुहलता हुन्छ नि त्यस्तो लागिरहन्थ्यो। र पछिल्लो समय मैले त्यो बाइकहरू पनि अब त्यस्तो ठ्याक्कै भनौँ न बाइक र मेरो जम्काभेट कसरी भयो भन्ने कुरा पनि हुनसक्छ होइन, अब त्यो म ग्यारेज त्यहाँ नजिकै छेउमा थियो होइन, अनि म चाहिँ अब स्कुल जान्थेँ अनि त्यहाँ म त्यति बेला सानोमा अब घर परिवार पनि त्यस्तो राम्रो नभएकोले गर्दा होइन म अरूकै घरमा बसेर पढ्दै थिएँ क्या त्यति बेला उदयपुरमा पढ्दै थिएँ, अनि त्यति बेला चाहिँ मैले के गरेँ भने त्यो ग्यारेजको मान्छेहरूसँग चाहिँ राम्रो सम्बन्ध बनाएँ होइन, अनि त्यहाँ ग्यारेज ओरतिर परतिर जाने पनि, अनि त्यो मासतिर गाई बाइकहरू त्यो बिग्रेको ओरेको मान्छेहरू तेल सकेको मान्छेहरूको पनि म डोऱ्याएर ल्याइदिने क्या, अनि ए फुच्चे छ सक्दैनस् भन्ने होइन, कतिले त्यस्तो पनि भन्ने, त्यही पनि म होइन सक्छु दाई त्यसो नभन्नु न दाई मलाई नहेप्नु न दाई भन्ने हो होइन, अनि त्यो गर्दै गर्दै मैले चाहिँ होइन बिस्तारो बिस्तारो मान्छेहरूको मन जित्दै जित्दै त्यो फेरि मलाई बाइक सिकाउनु पनि कसैले सिकाएन होइन, मैले त्यो हेरेकै भरमा सिकेको थिएँ क्या त्यति बेला पनि, अनि अब कतिपय ठाउँमा चाहिँ म के गरिदिन्थेँ भने जस्तै बाइकहरूको पनि अब नटहरू यताउता होइन कस्किनुपर्छ भने ए दाई म कस्किन्छु नि भने ए त जान्दैनस् त जान भन्दा पनि होइन ए जान्दा छु दाई अहिले पो जान्दिनँ ट्याक्सीमा जानिहाल्छु नि भन्ने होइन। त्यसरी चाहिँ अब त्यो जिस्किँदा जिस्किँदै मेरो बाइकसँग चाहिँ हुन्छ नि दोस्ती भयो जम्काभेट भयो होइन, अनि बिस्तारो बिस्तारो बाइक आफूले आफै चलाउन थाल्न सकेँ क्या मैले, कसरी भन्दा जस्तै कसैको बाइक हो भने ए दाई म चलाउन आउँछ कि मलाई अब मैले अस्ति जानेको थिएँ अलिअलि त होइन भन्ने होइन गरिहाल्ने क्या सुरु, अनि अलिक पर जाने अनि म त अब लडाउँछु होइन यो अर्काको बाइक हो अब पैसा पनि छैन मसँग होइन भरे के भयो अन्त मार्छन् मार्छ म त बिस्तार चलाउनु पर्छ डोऱ्याउँदै चलाउनु नजानु निर्छ भन्ने क्या म, अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै मलाई उल्टो पनि चलाउन हुन्छ नि त्यसरी नि अब स्टन्टहरू गर्दा गर्दै चलाउन मन लाग्न थाल्यो क्या,
तर प्रयास पनि गरे अब कस्तो हुन्छ नि आफूसँग भयो भने त अब सहजै गर्न सकिन्छ तर अरूको मागेर गर्नुपर्ने लुकेर गर्नुपर्ने हैन अब तेल हुँदैन किलोमिटर चल्छ हैन धेरै कुरा सोच्नु पर्छ नि त मैले तर म चाहिँ के थाने त्यतिबेला दिमाग लाउँथे के म अब म चाहिँ त मलाई जसले बाइक दिन्थे नि हैन तिनीहरूको चाहिँ अब म मलाई कहिले काहीँ घरतिर जान यसो यसोले जान त जा भन्थे हैन तपाईँले कति सालमा राख्नु भयो यो रेकर्ड चाहिँ रेकर्ड 2011 2009 नै म चाहिँ स्थानीय हाट बजार गएँ कति कटारीतिर बेलटारतिर होइन स्कुलको ठुल्ठुलो कार्यक्रमहरूमा अब सबैभन्दा के थियो भने म चाहिँ केटाकेटीहरूले देख्यो भने अलि गर्छ नि त होइन उनीहरूसँग चाहिँ अलि हुने अब आफू पनि केटाकेटी नै त थिएँ होइन अनि त्यो गर्दा गर्दै एउटा एक खालको चाहिँ स्थानीय हाट बजारमा पनि मलाई पत्र पत्रिकाहरू यो मिडियाहरूले पनि एकदम ठुलो साथ दिएको थियो क्या त्यति बेला जस्तै उदयपुरतिर हुने राष्ट्रिय लेभलका मिडियाका चाहिँ रिपोर्टर दाईहरू होइन उहाँहरूले चाहिँ एकदम धेरै सपोर्ट गर्ने क्या यस्तो युवाले गरेको छ एउटा अचम्मको काम छ यो चाहिँ होइन यस्तो यस्तो गर्दैछ यो गर्दैछ भनेर चाहिँ जहिले आउने अनि मलाई के हुने भने अब म चाहिँ के गर्ने त यहाँभन्दा उता होइन यसरी नै हाट बजारमा चलाएर चाहिँ देखाउने हो कि होइन सर्कसतिर जाने हो कि होइन त्यो एउटा आफ्नो एम हुन्छ नि त मेरो एम चाहिँ पछि के भने मेची महाकाली गर्ने पनि भयो कि तर मेची महाकाली कसरी गर्ने कहाँ गर्ने त्यो बाटो कस्तो छ कहाँ छ होइन बा लडिन्छ कि मरिन्छ कि बाटोमा के हुन्छ भन्ने कुरा केही सोचिनँ मैले मैले एउटै कुरा मात्रै सोचेँ कि मैले मेची महाकाली गर्नुपर्छ होइन तपाईँले आफ्नो बाइक नहुँदा नहुँदै पनि अर्काको मागेर गरेको मैले त्यति बेला त्यति बेला मलाई दाइले के भन्नुभएको थियो भने तिमीले यो सक्दैन यो नहुने कामतिर तिमी नलाग होइन भरे लडेर पक्लग केही भयो भनेदेखि हुन्छ हामी त्यहाँ कतिपल्ट घुँडो खुस्का छौँ भन्नुहुन्थ्यो होइन अनि होइन दाइ म सक्छु कि अङ्कल सक्छु भन्थेँ एकजना अङ्कल हुनुहुन्थ्यो अनि मलाई पछि अङ्कल त्यही अङ्कलले मलाई बाइकै उपहार दिनुभएको थियो क्या त्यति बेला एकजना अङ्कल हुनुहुन्थ्यो रविन्द्र कार्की भन्ने उहाँ काठको व्यवसाय पनि गर्नुहुन्थ्यो अनि ल तिमीलाई मोटरसाइकल भयो तिमीले धेरै गऱ्यौ काम पनि होइन तिमी इमान्दार पनि छौ लु यो तिमीलाई उपहारै भयो मेरो तर्फबाट भन्नु अनि मैले त्यहाँबाट पनि मेची महाकाली नै गरेँ मेची महाकाली गरिसकेपछि आएपछि चाहिँ दिनुभएको उहाँले होइन तर मेची महाकाली गर्दा पनि मैले मागेर गरेको अङ्कल म मेरो चाहिँ यो 5-6 दिनसम्म चाहिँ मैले चाहिँ यो मेची महाकाली गर्छु भनेको छु मलाई दिनु न यसरी चाहिँ दिनु अब मैले यताउता पत्र पनि बनाइसकेको थिएँ त्यति बेला होइन पत्र दिन पनि एकदम गाह्रो मानेर मैले यहाँबाट काठमाडौँबाट लिएर गएको थिएँ होइन अनि त्यो चाहिँ अब कस्तो हुन्छ भने अब त्यसरी गर्दाखेरि पनि मलाई एउटा चुनौती त अब थियो तर के थियो भने बाहिरको मान्छेले मात्रै बोलेको थिएन भित्रको मान्छेले पनि बोलिरहेको थियो क्या तँ गर सक्छस् सक्छस् मात्रै भनिरहेको थियो क्या बाहिरको मान्छेले मात्रै भनेको प्लानिङ गर्न थाल्थ्यो होला बाटो कस्तो छ भने हेर्न थाल्थ्यो होला म गर्न सक्दिनँथेँ होला क्या त मैले के सोधेँ म जस्तो ढुङ्गो आए पनि चढाइन्छु जेसुकै आफ तर चढाइन्छु मेची महाकाली गर्छु भन्ने भयो क्या आफूलाई चाहिँ कहाँबाट सुरु गर्नुभयो यो चाहिँ सुरुमा उदयपुरमा चाहिँ उदयपुरको सबै स्कुलको विद्यार्थीहरू त्यहाँ भएको स्थानीय चाहिँ अब त्यहाँको चाहिँ अब प्रशासनको चाहिँ हाकिम साहबहरू होइन सिडो साहबहरूदेखि लिएर सबैलाई त्यहाँ बोलाएर गाईघाटबाट मेरो सुरु बिदाई भयो मेरो बिदाई भएर मैले कदमासम्म उल्टै चलाउँदै गएँ अब मेरो भनेको मैले चाहिँ 18 गते थो गरेँ भने 19 गते चाहिँ कार्तिक 19 गते चाहिँ मैले फेरि मेची पुल 18 गते नि बेलुका पुगेँ नि त उहाँ त होइन उहाँ पुगेँ अनि मेची पुलमा गइसकेपछि मैले त्यहाँको त्यहाँ पत्रकार सम्मेलन गरेँ मेरो उपचारको यस्तो हुँदैछ म यो गर्दैछु भनेर एउटा रिबन सिबन काटेँ त्यहाँ कान्तिपुर दैनिकको एकजना दाई हुनुहुन्थ्यो लक्ष्मी उप्रेती भन्ने दाई होइन उहाँहरूको टिमले चाहिँ सबै मिलाइदिनु भयो त्यहाँनिर होइन अनि 19 गते बिहान चाहिँ त्यहाँबाट मेची पुलमा गएर रिबन काटेर उ गरेर अनि स्कटिङ गरेर नेपाल प्रहरी सहरा प्रहरी र ट्राफिक प्रहरी स्कटिङ गऱ्यो होइन त्यहाँदेखि चाहिँ मैले प्रत्येक दिन 200-200 को सेड्युल बनाएको थिएँ क्या किलोमिटरको 200 किलोमिटर प्रत्येक दिन 200 किलोमिटरको मेरो सेड्युल हुने बाटोमा मैले इन्टरभ्यू दिने बोल्ने होइन यताउता गर्ने मान्छेहरूसँग भेटघाट गर्ने त्यो कार्यक्रमभन्दा बाहेक चाहिँ मैले 200 किलोमिटर चलाउनै पर्छ दिनमा मेरो टार्गेट 200 को थियो त्यसरी चाहिँ सेड्युल बनाएर गरेको थिएँ क्या मैले पश्चिम महाकालीसम्मै पुग्नु महाकाली पनि म महाकालीको महाकाली पुलमा पुगेर मैले त्यहाँ झन्डा सन्डा पनि गाडेँ सबै कुरा गरेँ होइन र म दोधरा चाँदनी भन्दै पनि पुगेँ तल पुल हुँदै उल्टै चलाउँदै गएँ म त्यहाँ पनि कीर्तिमानी राखिसकेपछि अब त्यसपछिका दिनहरू कसरी बिते कसरी अगाडि बढ्दैछन् कीर्तिमानी राखिसकेपछि यताउता गरिसकेपछि कम्पनीहरूले पनि अलिकति रेस्पोन्सहरू दिने होइन अब विभिन्न अहिले पनि मलाई भन्नुभएको छ अहिले अमेरिका स्थित उता वासिङटनतिर एउटा कार्यालय भएको रेकर्डै च्याम्पियन वर्ल्ड रेकर्ड भन्ने छ होइन च्याम्पियन भन्ने थियो त्यो अलि राम्रो रेकर्डहरूलाई चाहिँ उनीहरू क्याटगोराइज गर्ने होइन करिब धेरै देशमा छ उसले अहिले नेपालको लागि ब्रान्ड एम्बेसडर दिन्छु भनेर पनि अस्ति भर्खर भन्नुभएको थियो नेपाल आउनुहुँदैछ उहाँहरू होइन यसरी नै अब अवसरहरू पनि छन् होइन अहिले कम्पनीहरूसँग पनि एक खालको डिलहरू भइरहेछ अब उहाँहरूसँग मिलेर एउटा राष्ट्रिय स्तरको एउटा फेरि कार्यक्रम गर्ने किनभने पहिला जति बेला मैले गरेको थिएँ जति बेला थिएँ त्यति बेला सोसियल मिडियाहरू यसको धेरै विकास पनि भएको थिएन होइन त्यति बेला मलाई पनि फेसबुक चलाउन आउँदैन थियो होइन फेसबुक भनेको के मै थाहा पाउँदिन थिएँ तर अहिले भनेको कस्तो भने अब चाहिँ सोसियल मिडियाको पनि जमाना छ होइन जसरी मलाई हेर्न चाहने मलाई सोध्ने कति धेरै म्यासेज गरिरहनुहुन्छ मलाई भनिरहनुहुन्छ होइन तपाईँ हाम्रो ठाउँमा पनि आएर चलाउनु यस्तो तपाईँको चाहिँ हामी पनि यहाँ पनि हेर्नु भनौँ अब एउटा सेलिब्रिटी बन्नु भएको छ यो जुन कीर्तिमानी राख्नुभयो त्यसपछिका दिनहरू बित्दै गए अहिले 8 वर्ष बित्यो भनौँ यो अहिले चाहिँ आएर
के पाए या के गुमाए जस्तो लाग्छ? होइन, अब यो यसको यो यो नामले गर्दाखेरि मैले धेरै सामाजिक सेवा गर्ने काम पाएको छु होइन, पत्रकारिता क्षेत्रमा पनि अब निकै लामो समय नै भइसक्यो होइन, त्यहाँ पनि म अब आफ्नो तर्कहरू राख्छु होइन, सबै कुरा यताउता गर्छु होइन, त्यसले पनि अब यो कीर्तिमानी राखेर मात्रै चाहिँ अब बसेर यो मैले राखेको छु सिरानीमा सर्टिफिकेट राखेर दिएँ मलाई मान्छेले मान्दै हुन्थ्यो भनेर हिँड्ने चाहिँ त्यो एउटा अहम्ता भयो, तर त्यो गरिसकेपछि पनि अरे आउने पुस्ताहरूलाई के दिने होइन, यो कुराहरूले चाहिँ महत्त्व राख्दछ होइन, अरू उनीहरूलाई कसरी इन्करेज गर्ने, केही नहुँदा पनि जस्तै म जत्तिको मान्छे मैले केही गर्न न मसँग केही थिएन भने त म ए मेरो यस्तै हो मेरो केही छैन भन्दै म ओछ्यानमै सुतै सुतै गरेँ भए चाहिँ गरेँ मैले यहाँ गरेको भए आज पनि काहीँतिर म भाँडा माझिरहेको हुन्थ्यो होला होइन, होइन तर मैले एउटा जुन आफूले लो दिएको लक्ष्य थियो म यो गर्छु भनेर थियो होइन, जुन लक्ष्य म दृढ भएर होइन आफ्नो भित्रैदेखि इच्छा शक्तिले म अहिलेसम्म यहाँ निरन्तर अगाडि बढिराखेँ नि त, भोलि अब आगुन म अमेरिकन गट ट्यालेन्टमा जान्छु भन्ने छ ब्रिटेन गट ट्यालेन्टमा जान्छु भन्ने मैले सोच बनाएको छु नि त, मेरो आफ्नो एम छ नि त होइन, यसकै कारणले हो नि त होइन, र यसमा पुगेर म निराश हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, होला यहाँबाट धेरै मैले सोचेँ जस्तो धेरै चाहिँ यहाँ त्यहाँ त्यो भएन होला होइन, तर यस यो नभएको भए सायद म पनि हुँदिनँ थिएँ होला है, मैले चिन्ने मलाई आज तपाईँसँग यहाँ मेरो भेट पनि हुँदैन थियो होला क्या। भावी योजना के छ भनिदिनुहोस्? भावी योजना भनेको त अब त्यही कीर्तिमानी सङ्ग्रहालय बनाउने होइन, नेपालभरि जति रेकर्ड राखेका मान्छेहरू छन् उनीहरूको चाहिँ एक खालको चाहिँ एउटा पिसफुल हुन्छ नि त्यो तरिकाको हुने र देशलाई पनि आर्थिक उन्नति पनि हुन्छ होइन, र रेकर्ड राखेको मान्छेहरूलाई पनि एक खालको चाहिँ के हुन्छ भने हो यो राखिसकेपछि नेपालमा पनि यस्तो छ है भन्ने हुन्छ होइन, एउटा अध्ययन केन्द्रको रूपमा लान सक्ने र अन्तर्राष्ट्रिय जगतलाई पनि हामी तान्ने खोजिरहेछौँ कि हामीले चाहिँ, किनभने जस्तै हामी विदेश जान्छौँ भने अन्तर्राष्ट्रिय विश्व रेकर्ड राखेको मान्छेको सर्टिफिकेट ल्याएर नेपालमा राखिदिएछौँ भने त त्यो त गर्वको कुरा हो नि त होइन, एउटा नेपालमै चाहिँ हामी त्यसरी राख्न सक्छौँ किनभने नेपालीको लिएर जान छ यहाँ कि हरेक कुरा चाहिँ यहाँ आएर चाहिँ रिसर्च गरेर उनीहरूले खोजेर लान्छ हामी उनीहरूको ल्याउँदैछौँ यहाँ होइन, उनीहरूको ल्याएर यहाँ राख्छौँ लागि कहाँ पुग्यो यो काम चाहिँ? यो काम अब हाम्रो अहिले चाहिँ छलफल एउटा पेपर वर्क भइरहेछ होइन, अब चाहिँ हामी चाहिँ अब प्रधानमन्त्रीज्यूहरू अब चाहिँ अब सम्बन्धित ठाउँलाई पनि त ध्यान आकर्षण गराउनु पऱ्यो देखाउनु पऱ्यो, भएन भने चरणबद्ध जानु पऱ्यो आन्दोलन गर्नुपर्छ कि बा होइन, त्यो पनि गर्नु पऱ्यो नि त, ब्याकफोर्स त राख्नु पऱ्यो होइन, अब कुनै अब जसले हामीलाई सपोर्ट गर्छ राम्रो गर्छ भने त हामी त्यही अनुसारले जानु पऱ्यो नि त होइन, त हामीले चाहिँ के हामीले चाहिँ अब खान्छौँ भन्नलाई गरेको होइन, हामी त देशलाई पनि केही दिन्छौँ भनेर गरेका छौँ नि त होइन, देशलाई पनि योगदान पुग्ने कुरा छ है, यसले चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म हाम्रो चर्चाको शिखरमा पुग्न सक्छ, यो देशको नाम पनि चिनिन्छ होइन, भोलि के थाहा नोबेल प्राइज पनि जित्न सक्छ नि यसले होइन, पिसफुल हामी त बनाउँछौँ त्यही अनुसारले गर्छौँ, त्यहाँ आउँदाखेरि त्यही त्यस उनीहरूले हेर्दाखेरि पनि त्यही आकृतिको बनाउँछौँ हामी होइन, हाम्रो योजना छ नि त भिजन छ नि त होइन, तर योजना भेदनलाई चाहिँ के हुनु पर्यो भने थोरै साथ मात्रै दिनुभयो, हामी भिरमा अड्केको छौँ अलिकति हात तान्ने सरकारले भन्ने त खोजिरहेको छौँ हामीले होइन, अब यो अहिले अड्केको हामी यो भिरमा अड्केकोलाई चाहिँ माथि अलिक थोरै तान्दैदेखि हामी निक्लिन्थ्यौँ होइन, कीर्तिमानी आयोग गठन गरेर चाहिँ आयोगको चाहिँ एकजनालाई कीर्तिमानी भित्रैबाट एकजनालाई अध्यक्ष बनाइदिएर होइन, अनि त्यसबाट चाहिँ अब नेपालको चाहिँ सबै कुराहरू त्यहाँबाट चाहिँ आधिकारिक रूपमा सरकारले आफै उत गरे भइहाल्छ हामीलाई होइन, अब हामीलाई गर्नुपर्छ भन्ने होइन, अब जस्तै अब सार्कको कुराहरूमा यो कुराहरूमा गेमको कुराहरूमा पनि अस्ति कुरा चलेको थियो होइन, कीर्तिमानीहरूले चाहिँ किन यो गरेनन् होइन, आफ्नो प्रदर्शन पनि देखाउन सक्थेन त होइन, धेरै कुराहरू कला भएका मान्छे थिए नि त, त्यो यहाँ यत्रो अन्तर्राष्ट्रिय उसमा नेपालमा यस्तो यस्तो छ यो टिम छ भनेर सरकार तान्न सक्नु पर्थ्यो क्या होइन, त सरकार देखाउने मान्छे पनि कोही भएन, त अहिले गुनासो गरेर पनि त भएन, लिएर जानुपर्छ नि त हामीले पनि होइन, अब हामी चाहिँ खोजेर आउँछ होला अनि भन्छ होला जाउँला भनेर त मुख मात्रै आँ गरेर त हुँदैन, त हाम्रो लिडिङ गर्ने मान्छे पनि हुनु पऱ्यो नि होइन, लिडिङ गर्ने मान्छे पनि छैन, रेकर्ड राखेको मान्छेहरू अहिले कति बाहिर जान्छन् कता जान्छन् आफ्नै प्रगति र भलाइमा मात्रै लगानी गरेर हुँदैन नि त, देशको लगानी अब उनीहरूको चाहिँ समग्रको लगानी होइन भलाइ होइन भोलिका दिनमा आइपर्ने समस्याहरूको बारेमा सोचेर पनि बस्ने मान्छे भइदिएन क्या यो विषयमा, यो भएर चाहिँ अलिक समस्या छ अहिले यति बेला। समयको लागि धन्यवाद। हस् धेरै धेरै धन्यवाद।